आज हामी लुकाको 9 अध्यायलाई सिद्ध्याउने प्रयास गर्नेछौँ। लुका 9को 57बाट 62 पदसम्म म पहिला यहाँको सामनेमा पढ्छु। यो विशेष यस्तो एउटा खण्ड छ जहाँबाट अब ख्रीष्ट येशू गालिलबाट सामरिया हुँदै यरुशलेममा जान खोज्दाखेरि सामरीहरूले चित्त दुखाए, कारण उहाँले यरुशलेममा नै आफ्नो मुक्तिको कार्य पूरा गर्ने निर्णय गरेको थाहा पाएपछि सामरीहरू रुष्ट हुन्छन् र प्रभु त्यसपछि सामरीको गाउँबाट पूर्वी किनारा हुँदै यरुशलेमतिर आउँदै हुनुहुन्छ र त्यसै यात्रामा यी आज घटेको घटनाले देखाउँदैछ कि येशू प्रभुको चेला बन्न सस्तो छैन। नेपाली परिवेशमा बेला बखतमा तपाईँ म सुन्दछौँ, गैर इसाई मित्रहरूले क्रिस्चियनहरूलाई लागेको आरोप चाहिँ यिनीहरू डलर खान्छन्, पैसाको लागि क्रिस्चियन भएकाहरू धर्म बेचुवाहरू भन्छन्। तर वास्तवमा ख्रीष्ट येशूलाई जसले विश्वास गर्दछ त्यसले धेरै ठुलो मूल्य चुकाउनु पर्छ। र योभन्दा अगाडिको एउटा खण्डको शीर्षक पनि हामीले राखेका थियौँ कि बहादुर व्यक्तिले मात्रै ख्रीष्टलाई विश्वास गर्न सक्छ भने आज हामी यस्ता व्यक्तिहरूलाई देख्नेछौँ जसले येशूलाई पछ्याउन त चाहेको छ तर मूल्य चुकाउन चाहेको छैन, मोल तिर्न चाहेको छैन। र त्यसै कारण येशूको चेला बन्न धेरै ठुलो मूल्य चुकाउनु पर्छ। यो सस्तो छैन, यो धेरै महँगो पर्न जान्छ। त्यसलाई अगाडि लैजान हामी लुका 9को 57बाट पढौँ। उहाँहरू बाटोमा जाँदै गर्नुहुँदा एकजना मानिसले उहाँलाई भन्यो, हे प्रभु, तपाईँ जता जानुहुन्छ म तपाईँको पछि लाग्नेछु। तब यीशुले त्यसलाई भन्नुभयो, स्यालका दुला छन् र आकाशका चराचुरुङ्गीहरूका गुण, तर मानिसको पुत्रको त शिर राख्ने ठाउँ पनि छैन। त एउटा यस्तो व्यक्तिको चित्र हामी यहाँ देख्दैछौँ जो एकदमै उत्तेजित छ, यीशु प्रभुको पछि लाग्न चाहन्छ। भिडहरूलाई देखेर, चेलाहरूलाई देखेर ऊ एकदमै खुसी भएको छ र बडो उत्तेजनाका साथ आएर यीशुलाई भन्छ, म पनि तपाईँको पछि लाग्न चाहन्छु। तपाईँ जहाँ जानुहुन्छ, पछि लाग्नु भन्दा तपाईँ जता जानुहुन्छ म तपाईँको पछि लाग्नेछु। आफैलाई एकदमै महत्त्वपूर्ण व्यक्तिको रूपमा ठानेको देखिन्छ र यसो हेर्दाखेरि यदि त्यो व्यक्ति येशूको पछि लागेको खण्डमा येशूलाई धेरै फाइदा हुने जस्तो देखिन्छ। त्यस्तो प्रकारले उसले आफूलाई केन्द्र बनाएर म तपाईँ जता जानुहुन्छ म तपाईँको पछि त्यहीँ जानेछु। सायद उसको मनाशयलाई बुझेरै होला प्रभु येशूको जवाबमा हामी उसको मनस्थिति देख्दछौँ। उसको उद्देश्य, उसको मोटिभेसन येशूलाई पछ्याउनुको रहेछ भन्दा उसले पक्कै पनि भौतिक सुविधा यीशु ख्रीष्टको पछि लागेको खण्डमा बेकारमा यो हलो जोत्नु पर्ने पनि रहेछ, भारी बोक्नु पर्ने पनि रहेनछ। जीवनमा किन दुःख गर्नु पर्यो? येशूको पछि लाग्यो भने त जीवन पक्कै पनि परिवर्तन हुन्छ होला, सुख शान्ति हुन्छ होला, आराम हुन्छ होला। येशू प्रभु जहाँ जानुहुन्छ त्यहीँ गएको खण्डमा मेरो जीवन जिउन सजिलो हुन्छ। कुनै नै प्रकारको भौतिक सुविधा यसको मगजमा पसेको देखिन्छ। जसै अब समाचारमा पढ्नुहुन्छ, कहिलेकाहीँ टेलिभिजनमा विद्वानहरूले पनि भनेको सुन्छन्, नेपालको परिवेशमा, भारतको परिवेशमा पनि कि इसाईहरूले पैसाको शक्तिबाट धर्म परिवर्तन गर्दैछन् भन्ने समाचार सुन्दाखेरि कता कता गैर इसाई मित्रहरूलाई लाग्दो रहेछ, ओहो साँच्चै हो क्या हो, क्रिस्चियन भएपछि त पैसा पाइन्छ कि क्या हो। एकजना विश्वासी दाइ हुनुहुन्थ्यो, धेरै वर्ष पहिलाको कुरो हो। कुनै व्यक्तिले आएर उनलाई सुसमाचार सुनाएछ र त्यसपछि उनले दिएको गवाही हो चर्चमा गयो भने यिनीहरूले मलाई कमसेकम $1000 मात्रै दियो भने त मेरो जिन्दगी धेरै सजिलो हुन्थ्यो। जाउँ क्या हो भनेर गयो। 1 महिना 2 महिना भइसक्यो, 3 महिना भइसक्यो, यो पैसाको त कुरै उठ्दैन। 3 महिनापछि त उल्टै त्यसपछि ल तपाईँ विश्वास गर्ने हो भनेदेखि ग्रहण गर्नुहोस्, बप्तिस्माको कुरो आउँछ, अनि त्यसपछि दशांशको कुरो आउँछ। अनि ए बाबा, यहाँ त म त पैसा पाउने भन्ने उद्देश्यले आएको थिएँ, उल्टै तिमीहरू मसँग पैसा पो माग्न थाल्यौ त भनेपछि तरै पनि चर्चमा पाइन्छ कि क्या हो, खै यिनीहरूको अर्कै गोप्य रहस्य छ कि क्या हो भने जाँदा
अन्तिममा उनले ख्रिस्टलाई विश्वास गरेर पछि निकै एउटा राम्रो विश्वासी व्यक्ति बने। उनी दार्जिलिङका थिए, पछि नेपालमा धेरै बसोबास गर्दा गर्दै त्यहीँ पेसागत हिसाबले उहाँ बस्नु भएको छ। परिवार हाम्रो राम्रो चिन्जान थियो। त ती दाइले भनेको गवाए कि पाइन्छ कि क्या हो भनेर आउनुभयो। र जब साँच्चै सुसमाचार उनको मगजमा पस्यो त्यसपछि आउने आफैले मण्डलीमा धेरै सहायता पुर्याएको छ। त यस किसिमले धेरै व्यक्तिहरू अन्यलमा परेर आउँछन्, पाइन्छ कि क्या हो। अनि त्यस्ता व्यक्तिलाई प्रभुले हुन्छ स्यालका दुला छन् र आकाशका चराचुरुङ्गीहरूका गुण, तर मानिसको पुत्रको त शिर राख्ने ठाउँ पनि छैन। मित्र, तिमी मेरो पछि लाग्न चाहन्छौ भनेदेखि त म जस्तै एकदमै त्यागी व्यक्ति बन्न सक्नुपर्नेछ। तिमीले आफ्नो जीवनमा भएका सबै भौतिक सुख अभिलाषाहरू, सुख विलासहरू त्यागेर योगी बन्न तयार हुनुपर्नेछ। आउन चाहन्छौ, मेरो पछि लाग्न चाहन्छौ। यहाँनिर हामीले घोरिएर विचार गर्नुपर्ने कुरा के छ भनेदेखि येशू ख्रिस्टको पछि लाग्ने मानिसले जब भौतिक बलिदान गर्नुपर्ने कुरा आउँदछ, सम्पत्तिहरू त्याग्नुपर्ने कुरा आउँछ, संसारका फाइदाहरू त्याग्नुपर्ने कुरा आउँछ, त्यति बेलामा यदि हामी हिचकिचाएनौँ र साँच्चै नै प्रभु तपाईँको लागि म जे पनि त्याग्न तयार छु, पछि हामी एउटा यस्तो व्यक्तिसँग भेट गर्नेछौँ लुकाको सुसमाचारमा, अनि जसले आएर आफ्नो सम्पत्ति त्याग्न मानेन। ऊ यीशुलाई पछ्याउन चाहन्थ्यो, ऊ स्वर्ग जान चाहन्थ्यो, अनन्त जीवन पाउन चाहन्थ्यो। तर जब ख्रिस्ट येशूले उसलाई मौका दिनुभयो, ल यदि तिमी स्वर्ग जान चाहन्छौ भनेदेखि तिमीले स्वर्ग छान्नु पर्यो, कि त स्वर्गीय जीवन छान्नु पर्यो कि सांसारिक जीवन छान्नु पर्यो। र यदि तिमी साँच्चै अनन्त जीवन पाउन चाहन्छौ भने तिमीसँग भएको सारा सम्पत्ति बेचेर गरिबलाई देऊ। अनि त्यहाँ उल्लेख गरिएको छ त्यो व्यक्ति साह्रै दुखित भएर येशूबाट फर्केर गयो, किनभने ऊ धनी थियो। त यस किसिमले तुलनात्मक हिसाबले जब तपाईँ र मैले भौतिक सम्पत्ति छान्ने कि येशूलाई छान्ने, त्यति बेलामा हामीले आफ्ना सबै सम्पत्तिहरू पनि पन्छाएर ख्रिस्ट नै मेरो सर्वस्व हुनुहुन्छ भन्ने विश्वास गर्न सक्यौँ भनेदेखि त्यसपछि त्यस्तो खालको कमिटमेन्ट लिएर आउने चेलालाई येशू प्रभुले भन्नुभएको छ यसै संसारमा त्यस्ता मानिसहरूको जीवनमा म 100 गुणा आशिष थप्नेछु। चाहे त्यो सम्पत्ति होस्, चाहे त्यो सम्बन्धको कुरोहरू, तल आएर सम्बन्ध पनि आउनेछ, हामी हेरौँला। त माथि पहिलो स्थानमा चाहिँ सम्पत्ति त्याग्नु परेको खण्डमा धेरै मान्छेहरू खुट्टा कमाउँछन्। बाउले सम्पत्ति दिन्न, म अंश दिन्न भन्ने बित्तिकै धेरै विश्वासी मित्रहरू पछि हटेको हाम्रै जीवनमा हामीले देखेका छौँ। त येशू प्रभु यो व्यक्तिलाई भन्दै हुनुहुन्छ मेरो पछि लाग्दाखेरि तिमी कंगाल भएर बाँच्नुपर्ने हुन्छ। बस्ने ठाउँ हुने छैन, खाने व्यवस्था हुने छैन, जहाँ रात पर्यो त्यही डेरा बन्नु छ, जसले जे दियो त्यही खानुपर्ने छ। के तिमी मेरो पछि लाग्न चाहन्छौ? मसँग तिमीलाई दिने भौतिक कुनै पनि कुराहरू छैनन्। के तिमी मेरो पछि लाग्न चाहन्छौ? कहिलेकाहीँ यस्ता कुरा गर्दाखेरि फेरि अर्को समस्या आइलाग्छ कि त्यो चाहिँ ख्रिस्ट येशूमा विश्वास गर्ने त सबै कंगाल हुनुपर्छ, गरिब हुनुपर्छ, दुखी हुनुपर्छ। र कहिलेकाहीँ मैले भन्छु येशू ख्रिस्टले तपाईँ र मेरो मुक्तिको चिन्ता गरेपछि मुक्तिका साथसाथै हाम्रो भौतिक जीवनमा पनि उहाँ हाम्रो गोठालो हुनुहुन्छ। उहाँले हामीलाई हाम्रो जीवनमा खुसी, स्वास्थ्य र शान्ति, सम्पन्नताको पनि इच्छा राख्नु भएको छ भन्दाखेरि मान्छेहरू तर्सिन्छन् फेरि। कारण हामीले यी खण्डहरू पढ्दाखेरि येशूले त यस्तो भनेको छ, तर येशूले यो पनि भनेको छ कि यदि कसैले मेरो खातिर तिमीहरूलाई 1 गिलास चिसो पानी दिन्छ भने, हिजो हामीले कुरा गरेका थियौँ त्यो हाम्रो प्रश्न उत्तर कार्यक्रममा, 1 गिलास कसैले चिसो पानी तिमीलाई मेरो चेला भएको खातिर दिन्छ भने त्यसले आफ्नो इनाम गुमाउने छैन। बाइबलमा इनामको बारेमा धेरै पटक उल्लेख गरेको छ। प्रकाशको किताबमा अझ बढ्ता यसलाई स्पष्ट पारिएको छ। यदि केही गरी यो संसारमा बस्दाखेरि हामीले परमेश्वरले दिने इनाम अथवा भौतिक सुख सुविधाहरू पाएनौँ, हामी संसारमा बस्दाखेरि अन्याय, अत्याचार, थिचो मिचोमा बसेका थियौँ, सतावट, खेदो, कहिल्यै सुख भएन भने पनि एक समय आउनेछ परमेश्वरले यी सबै हाम्रा दुःख कष्टको लेखा
लिनुहुनेछ र इनाम दिनुहुनेछ। र यसै संसारमा बस्दाखेरि पनि मर्कुस 10:29 र 30 पदमा प्रभु भन्नुहुन्छ, तिमीहरूलाई परमेश्वरीय आशिष आउनेछ यदि त्याग गर्न सकेको खण्डमा। तर यहाँ कहिलेकाहीँ त्याग गर्नुभन्दा पहिला यीशुबाट केही पाइन्छ कि भन्ने उद्देश्यले आएको व्यक्तिले वास्तवमा भएको पनि गुमाउँछ। त्यो एउटा व्यक्ति थियो। दोस्रो व्यक्ति आउँछ 59 पदमा। उहाँले अर्कोलाई भन्नुभयो, मेरो पछि लाग। सायद यसलाई चाहिँ प्रभुले सम्भावना देख्नुभयो यसमा। यो व्यक्ति चाहिँ साँच्चै मेरो पछि लाग्न चाहन्छ होला र त्यो देखेपछि उहाँले भन्नुभयो, मेरो पछि लाग। तर त्यसले भन्यो, पहिले मेरा बाबुलाई गाड्न जान दिनुहोस्। उहाँले त्यसलाई भन्नुभयो, मुर्दाहरूलाई आफ्नै मुर्दा गाड्न देऊ, तर तिमी गएर परमेश्वरको राज्यको सुसमाचार प्रचार गर। यो दोस्रो व्यक्तिलाई प्रभु स्वयंले बोलाउनुहुन्छ। पहिलो व्यक्ति आफै आएर म तपाईँको पछि लाग्छु भन्छ। दोस्रो व्यक्तिलाई प्रभुले आह्वान गर्नुहुन्छ, बोलाउनुहुन्छ। तर यसले पनि त्यो बोलावटलाई पूर्ण रूपले स्वीकार गर्न सकेको देखिँदैन, किनभने मेरा बाबुलाई गाड्न जान दिनुहोस्। यहाँ के देखिँदैछ भने यो व्यक्तिको जीवनमा परमेश्वरको राज्य, येशू ख्रीष्टको सेवा पहिलो स्थानमा छैन। येशूलाई विश्वास गर्नु, आफ्नो जीवन परमेश्वरको सेवाको लागि दिनु उसको प्रायोरिटीमा पहिलो स्थानमा पर्दैन। आफ्नो बाबुलाई गाड्न जान दिनु, यसको मतलब आफ्ना परम्परागत जिम्मेवारीहरू, नैतिक जिम्मेवारीहरू पूरा गर्नु उसको निम्ति पहिलो स्थानमा देखिन्छ। त्यसै कारण प्रभुले भन्नुभयो, मुर्दाहरूलाई आफ्नै मुर्दा गाड्न देऊ। यसको मतलब यो व्यक्तिको बाउ घरमा बितेको र प्रभु येशूले दाह संस्कारै नगर, काजक्रिया नै नगर भनेर भन्नुभएको होइन। सायद उसको बुवा वृद्धावस्थामा थिए अथवा आमाबाउप्रतिको जिम्मेवारी पूरा रूपले आफ्नो वहन गरिसकेपछि बल्ल म तपाईँको पछि आउनेछु र त्यसपछि म तपाईँको राज्यको प्रचार गर्नेछु भन्न खोजेको देखिन्छ। येशूले भन्नुहुन्छ, मित्र, यदि संसारका रीतिविधिहरू, संसारका नियम कानुनहरू, संसारका नैतिक जिम्मेवारीहरू पूरा गर्नको लागि तिमी परमेश्वरको राज्यलाई इन्कार गर्छौ भने सायद ढिलो हुन सक्छ। त्यसै कारण ती मुर्दाहरूको पछि नलाग अथवा संसारका जीवन नदिने नियम कानुन, रीतिविधि, रीतिरिवाज, परम्परा, अन्धविश्वासको पछि लागेर जीवनको सुसमाचार नपन्छाओ। पहिले तिमी गएर सुसमाचार अथवा राज्यको सुसमाचार प्रचार गर। यदि त्यो व्यक्तिले येशू ख्रीष्टको बोलावटलाई स्वीकार गरेर राज्यको सुसमाचार प्रचार गरेको भए उसको आफ्नै वृद्ध आमा बाबुहरू अझै त्यो राज्यमा आनन्दमय जीवन बिताउन सक्थे। त्यसकारण येशू प्रभुले आफ्नो आमा बाबुको व्यवस्था गर भनेको पनि होइन, तर येशूले दिने जीवन र नैतिक जीवन बीचको यहाँनिर द्वन्द्व देखिरहेछ। हामी आफ्नो समाजको चलेको चलन परम्परा मान्नको लागि सुसमाचारलाई पन्छाइदिन्छौँ या यदि त्यो परम्पराको विरुद्धमा जानु परे तापनि सत्यको लागि हामी खडा हुन चाहन्छौँ। यो प्रश्न आउँछ धेरै व्यक्तिको जीवनमा र यसमा पनि धेरै मानिसहरू चुकेका छन्। अब आमा बाबु बुढा छन्, भोलि गएर के गरी बित्नु भएको खण्डमा काजक्रिया गर्नुपर्छ, त्यसकारण म त विश्वास गर्न सक्दिनँ अहिले, बरु आमा बाबु बितेपछि विश्वास गरौँला भनेर बसेका पनि हाम्रा थुप्रै मित्रहरू हुनुहुन्छ। मूल्य चुकाउन डराउनु भएको छ। तेस्रो व्यक्ति आउँछ 61 पदमा। अर्काले पनि भन्यो, प्रभु म तपाईँको पछि लाग्नेछु, तर पहिले आफ्नो घरमा हुनेहरूबाट मलाई बिदा लिन दिनुहोस्। पहिलो व्यक्ति पनि आफै पछि लाग्न आएको छ, तेस्रो व्यक्ति पनि आफै पछि लाग्न आएको छ र यी सबैको कन्डिसन छ। के भन्छ, प्रस्ताव राख्दछन् कि यो भएको खण्डमा म तपाईँको पछि आउनेछु र तिनैजनाको मनस्थितिमा चाहिँ मूल्य चुकाउन तयार यिनीहरू छैनन्। येशूलाई विश्वास गरिसकेपछि आउने फाइदा त यिनीहरू चाहन्छन्, तर येशू ख्रीष्टलाई विश्वास गर्दा चुकाउनु पर्ने मूल्य र वास्तविक मोटिभेसन यिनीहरूले अझै स्वीकार गर्न सकेको छैन। त्यसै कारण हाम्रो परिवेशमा पनि यसलाई लागू गर्दाखेरि येशूलाई विश्वास गर्न सजिलो छैन। पहिलो कुरो, धेरै मानिसहरू
मुक्तिको खोजी नभएर येशू प्रभु को हुनुहुन्छ भन्ने कुरा नबुझेर चर्चमा जाँदाखेरि त चङ्गाई हुन्छ, चर्चमा जाँदाखेरि शान्ति मिल्छ, चर्चमा जाँदाखेरि सहायता मिल्न सक्छ भनेर भौतिक सुविधा पाइने उद्देश्यले हामीहरूको बिचमा धेरै विश्वासीहरू पनि आउँछन्। जसै मैले ती दार्जिलिङको दाजुको एउटा उदाहरण दिएँ। तर पछि गएर उहाँहरूले वास्तविक सुसमाचार बुझ्नुहुन्छ र ख्रिस्टलाई सत्यतामा विश्वास गर्न पुग्नुहुन्छ। त्यो राम्रो कुरो हो। तर कोही कोही व्यक्तिहरू त्यतिकै हराउँछन्। यत्रो वर्ष प्रार्थना गरे केही पनि भएन, लागेन, फापेन भन्नेहरू पनि धेरै देखा परेका छन्। र त्यस्तो स्थितिमा हामीले यसलाई विश्वास गर्नुभन्दा बरु नगरेकै राम्रो। कोरियामा सेवकाई गर्दाखेरि करिब 2004 सालतिरको कुरो हो। जुन चर्चमा म सेवा गर्दै थिएँ त्यहाँ 10-12 जना नेपाली मित्रहरू बडो इच्छुक थिए अनि पर्खिरहेथे। उहाँहरूले सुसमाचार सुन्दै हुनुहुन्थ्यो। अनि त्यसै समयमा त्यहाँको स्थानीय कोरियन चर्चले मलाई दबाब दिन थाल्यो कि तपाईको यत्रो 1 वर्ष भएको थियो मैले ठ्याक्कै सेवा गरेको। त्यहाँ 1 वर्षको अन्तरालमा 10-12 जना त्यहाँ आउने 30-35 जना नेपाली मित्रहरू जम्मा हुन्थ्यौँ। त्यसमा 4-5 जना मात्र विश्वासी थियौँ र अब 10-12 जना एकदमै हुनुहार व्यक्तित्वहरू विश्वास गर्नको लागि उनीहरू सकारात्मक थिए। हामी पक्कै पनि अध्ययन गर्छौँ भनेर मैले बाइबल अध्ययन गर्दै थिएँ। पछि त्यो कोरियन चर्चले जबरजस्ती ल तपाईले यत्रो वर्ष 1 वर्षसम्म सेवा गर्दाखेरि एकजनालाई पनि बप्तिस्मा दिनु भएन भन्दाखेरि बप्तिस्माको लागि तयार भएको छैनन्। उहाँहरूको इच्छा हो, म जबरजस्ती कसैलाई बप्तिस्मा दिन सक्दिनँ भन्दाखेरि त्यो कोरियन चर्च र मेरो अलि विवाद पर्यो। अनि मैले छोडिदिएँ त्यो ठाउँ। म यस्तो किसिमले जबरजस्ती कसैलाई बप्तिस्मा दिने व्यक्ति होइन। म कसैले विश्वास गर्न चाहँदैन भने उहाँहरूको आफ्नो इच्छा हो। मैले छोडेको 2 महिनापछि अर्को एउटा नेपाली भाइ त्यहाँ आउनुभयो। ती सबैलाई बप्तिस्मा दिइदिनु भयो जबरजस्ती। तपाईँ आउने हो भने गर्नुहोस्। पछि ती व्यक्तिहरू विचलित भए अनि मलाई फोन गर्न थाले, किन बेकारमा जबरजस्ती किन बप्तिस्मा लिनु? एउटा त एकजना भाइ त पुरै ओहो बप्तिस्मा लिएको दिनदेखि त्यो पाखला लागेर झाडा पाखला लागेर ल बरु मेरो त कुलदेवता नै लाग्यो भनेर उल्टै डर। मैले त अब केही हुँदैन होला भनेर भनेपछि लिइहालेँ बप्तिस्मा। त्यहाँदेखि त म त आपत परेँ। मेरो कुलदेवता रिसा जस्तो छ सर, म के गरौँ? अनि मैले धेरैलाई सोधेँ तपाईँले किन यसरी लिनुभयो त भन्दाखेरि त्यो चर्चमा जाँदाखेरि त्यति बेलामा अब आजभन्दा करिब 2004 साल भनेपछि कति 16 वर्ष अगाडिको कुरो। त्यो चर्चले तपाईँ महिनामा 3 हप्ता आउनुभयो भने यो एउटा $15 बराबरको इन्टरनेसनल कलिङ कार्ड दिन्थ्यो। अनि अब के गर्ने सर, कलिङ कार्ड दिने इत्यादि गर्ने, त्यो फाइदा हुन्छ होला भनेर हामीले त लिदियौँ। अनि उहाँहरूलाई मैले सिधै तपाईँले $15 मा आफ्नो धर्म बेच्नु अलि लाज लागेन? त्यो जब $15 को लोभमा आफ्नो आस्थालाई यसरी कम्प्रोमाइज गर्न, तपाईँ साँच्चै यसलाई विश्वास गर्नुभएको छ भने त इज्जत तपाईँलाई म सलाम ठोक्छु। तर जब त्यो $15 पाइने आशामा विश्वास गरेर यस्तो एउटा आफ्नो साइकोलोजिकल त्रास तपाईँको जीवनमा आयो अहिले, पछि कता कता उहाँ हराउनु भयो। भन्न खोजेको कुरो कहिलेकाहीँ चर्चले पनि यस्तो गल्ती गर्दछ। मानिसहरूलाई नकारात्मक आश्वासन दिएर विश्वासी जीवनमा जबरजस्ती ल्याउन चाहन्छ। त्यो गलत हो। त्यसै कारण बेला बखतमा क्रिस्चियनलाई यिनीहरूले जबरजस्ती गर्छन् भन्छन्, तर जबरजस्ती होइन। तर कहिलेकाहीँ विदेशी भूमिमा डर लागेको छ, अप्ठ्यारो छ, आपत छ, केही सहायता आउँछ भने धेरैले यस्ता फाइदाको लागि पनि चर्चमा आएका हुन्छन्। तर उहाँहरूलाई थाहा हुँदैन कि मूल्य कति चुकाउनु पर्छ भन्दाखेरि। र चर्चले कुनै पनि विश्वासीलाई सुसमाचार सुनाउँदाखेरि हामीले भन्नै पर्छ, हेर मित्र, ख्रीष्ट येशूलाई विश्वास गर्ने हो भनेदेखि यो मूल्य चुकाउनु पर्नेछ। जसै एकजना भाइ सायद उहाँले मेरो फेसबुक मेसेज सुन्दै हुनुहुन्छ होला अहिले पनि।
उहाँ नेपालको कुनै एउटा सहरमा एउटा पढे लेखेको विद्यार्थी हो, ब्याचलर उहाँले राम्रो पास गरेर अब चाहिँ म सेवा गर्छु भनेर निर्णय गर्नुभएको छ। अनि मलाई उहाँले सोध्नु भएको थियो, मैले कसरी यो सेवाकाईमा आर्थिक रूपले कसरी म आफैलाई सेल्फ सपोर्टेड गर्न सक्छु भन्दाखेरि मैले भनेको थिएँ, भाइ के तपाईँ साँच्चै गरिब भएर जीवनभरि कङ्गाल भएर पनि यीशुको सेवा गर्न तयार हुनुहुन्छ? कन्डिसनहरू राखेको थिएँ, सेवा गर्न सजिलो छैन, यीशुको चेला बन्न सजिलो छैन, यो अवस्थामा तपाईँ के तयार हुनुहुन्छ भन्दाखेरि उहाँले राम्रो रेस्पोन्स दिनुभयो। म एकदमै तयार छु, म सोचेरै जानेरै बुझेरै म मेरो पूर्ण जीवन यीशुको सेवाकाईको लागि दिन तयार छु सर, मलाई प्रार्थना गरिदिनुहोस् भनेर उहाँले भन्नुभएको छ। त नेपालमा के हुन्छ भने बाइबल स्कुल थुप्रै खोलेको छ पास्टरहरूले, अनि बाइबल स्कुलमा जति धेरै विद्यार्थी आयो त्यति धेरै स्पोन्सरसिप पाउँथ्यो। अहिले त कस्तो छ थाहा भएन, त्यो बेलाको कुरा गर्दैछु, आजभन्दा 5-10 वर्ष अगाडि। अनि गाउँ गाउँमा गएर सबै जवान केटीहरू जो पढ्न सकिरहेको छैनन् अथवा कहाँ जाने, काम गर्न विदेशमा जाने कि के गर्ने भन्दाखेरि बाइबल स्कुलमा सारा विद्यार्थीलाई ल सेवा गर्नुपर्छ भनेर ल्याइदिन्छन् र आफ्नो सेवाकाईमा फाइदा उठाउनको लागि गाउँका यी हुनुहार जवान व्यक्तिहरूलाई पनि ल बाइबल स्कुलमा सित्तैमा बस्न पाइने, खान पाइने, पढ्न पाइने भए त जाउँ भनेर हुर आउँछन्। अनि बाइबल स्कुल सकेपछि उनीहरू त्यसपछि कहाँ जाने, के गर्ने, जीवन अन्योलमा पर्छ। अनि ती बाइबल स्कुलहरू पनि पैसा कमाउनको लागि खोलिएको कारण ती विद्यार्थीले पनि त्यही कुरो सिक्छन्, ओहो हाम्रो बाइबल स्कुलमा त पैसा कमाउने यो तरिका रहेछ, अब म सेवाकाईमा पनि यो तरिका प्रयोग गर्नेछु। अनि जसले गर्दाखेरि नेपालमा मण्डलीमा अहिलेसम्म आत्मिक, भौतिक अथवा सामाजिक हिसाबले एकता नआउनुको पछाडिपट्टि त्यो एउटा तथ्य हो। अब यो कुरो भन्दाखेरि पास्टरहरू एकदमै ढुङ्गा टिपेर हान्न पनि तयार हुन्छन्। येशू ख्रीष्टले त्यसकारण यो प्रस्ताव राख्दै हुनुहुन्छ यो व्यक्तिको सामनेमा कि यदि तिमी मेरो चेला बन्न चाहन्छौ, मेरो पछि लाग्न चाहन्छौ भनेदेखि आफूसँग भएको सर्वस्व त्याग्न तयार हुनुपर्छ। दोस्रो व्यक्तिलाई भन्दै हुनुहुन्छ कि यदि तिमी मेरो पछि लागेर सुसमाचार प्रचार गर्न चाहन्छौ भनेदेखि आफ्ना परम्पराहरूलाई पनि तोड्न तयार हुनुपर्नेछ। नैतिक जिम्मेवारीहरूबाट माथि उठेर आत्मिक जिम्मेवारी पुरा गर्न सक्नुपर्नेछ। यसको मतलब आमा बाबुलाई नहेर भनेको होइन, हेर्नुपर्छ, तर त्योभन्दा नैतिकताभन्दा पनि माथि उठेर आत्मिक स्तरबाट हामी आफ्ना आमा बाबुको सेवा गर्न सक्छौँ, अझ नजिकबाट सेवा गर्न सक्छौँ। त्यसकारण तिमी परम्परालाई ध्यान नदेऊ। एउटा हिन्दू छोराले आफ्ना बाबुआमाको काजक्रिया गर्नको लागि पर्खेर बसेको खण्डमा सुसमाचारबाट वञ्चित हुन सक्छ भने, तरै पनि म मेरा बाबुआमालाई अझ राम्रो नजिकबाट सेवा प्रदान गर्न सक्छु भन्ने उद्देश्यले आएर सुसमाचारको लागि आफ्नो जीवन दिएको खण्डमा परमेश्वरले त्यो जीवनमा अझ बढ्ता महिमा लिन सक्नुहुनेछ। तेस्रो व्यक्तिलाई त्यही हो, उसले अब आफ्ना घरका आफन्त व्यक्तिको अनुमति चाह्यो। म तपाईँको पछि त लाग्न चाहन्थेँ, पहिला मेरा घरकाले के भन्छन् म उहाँहरूलाई सोधेर आउँछु, अर्काको ओपिनियन के भन्छ, अदर्स ओपिनियन, अरूले के भन्ला, सबैले ठिक छ भन्यो भने अनि बल्ल म तपाईँको पछि लाग्नेछु। यहाँनिर तेस्रो व्यक्तिको चुनौती के भनेदेखि मानिसले जेसुकै भनुन्, चाहे त्यसलाई डलर खाने भनुन्, चाहे त्यसलाई बेइज्जत गरून्, गाली गरून्, मेरो उद्देश्य येशूको पछि लाग्नु छ। मैले येशूलाई चिनेको छु। मेरो मुख्य जीवनको लक्ष्य र उद्देश्य मेरा पापबाट मुक्ति पाउनु हो र अब मैले पापबाट मुक्ति पाइसकेपछि यो मुक्तिको बारेमा संसारका अरू व्यक्तिलाई पनि बताउनु हो र त्यो गर्दाखेरि मेरो घर परिवारका सदस्यहरू बेखुसी हुन्छन्, मेरो विरुद्धमा उठ्छन्, मेरा साथीभाइहरूले मलाई इन्कार गर्छन्, हिजो अस्ति एकदमै हितैषी मित्रहरू पनि एकदमै अहिले गिल्लाको पात्र मलाई बनाउन चाहन्छन् भने तापनि म तपाईँको पछि लाग्ने छु भन्नुको सट्टामा यो व्यक्तिले भन्दैछ, यदि सबैले मन पराएको खण्डमा बल्ल म तपाईँको पछि लाग्नेछु। त्यसकारण मेरो लागि पनि ठाउँ रोकिदिनुहोस् है प्रभु, पहिला म अरूले के भन्छन् तिनीहरूको मनस्थिति बुझेर आउँछु। अनि त्यसलाई येशूले भन्नुभयो, आफ्नो हात हलोमा राखेर पछिल्तिर हेर्ने कोही पनि परमेश्वरको राज्यको योग्य हुँदैन। त दोहमन भएको ढलपल भएर हामी परमेश्वरको राज्यमा इज्जतदार जीवन बिताउन सक्दैनौँ, परमेश्वरको महिमा पनि हाम्रो जीवनबाट गर्न सक्दैनौँ। यस किसिमले आजको खण्डबाट हामी
समराइज गर्दाखेरि यही भन्न सक्छौँ, यीशुलाई पछ्याउनु साह्रै महँगो पर्दो रहेछ। सर्वस्व त्याग्नुपर्ने, कहिलेकाहीँ आफ्ना नैतिक र परम्परागत जिम्मेवारीहरूलाई पनि पन्छाउनु पर्ने र नभन्दै आफ्ना साथीभाइ, इष्टमित्र, आमाबाबुहरूको पनि चित्त पनि दुखाउनुपर्छ कतिपटक। मानिलिउँ तपाईँको मेरो बाबुआमाले भन्यो, ल तिमीले यीशुलाई विश्वास गर्छौ भनेदेखि आजदेखि तिम्रो मेरो कुनै सम्बन्ध छैन, यो छोरा मेरो लागि मर्यो। मेरो लागि त त्यो खासै समस्या थिएन। जब बाउले मलाई त्यस्तो चुनौती दिनुभएको थियो, त मेरो लागि मरिस, तँलाई म एउटा सम्पत्ति दिन्न भन्दाखेरि म त पहिले नै वैराग भइसकेको व्यक्ति, मेरो लागि त खासै त्यो समस्या थिएन। त्यसले गर्दा कहिलेकाहीँ म सायद अरू मित्रको दुःख बुझ्न सक्दिनँ कि जस्तो पनि लाग्छ। तरै पनि एउटा माया प्रेमले हुर्काएको छोरा छोरी, बाबुआमा र छोराछोरी बीचमा भएको त्यो घनिष्ठ सम्बन्ध थियो। तर यीशुलाई विश्वास गर्दाखेरि बाबुआमाले त्यस्तो प्रस्ताव राख्दा त्यो व्यक्तिको हृदयमा हुरी बतास नै चल्छ होला। सम्बन्ध नै तोडिदिनु भनेपछि कता कता त्यो एक्लोपना होइन, के हुने हो कस्तो हुने हो अन्यल आउन सक्छ। यस्तो स्थितिमा पनि यदि यसलाई सकारात्मक रूपमा हामीले ढाल्यौँ भनेदेखि सम्पत्तिबाट हात धुनु परे पनि, आमा बाबुले नै हामीलाई घरबाट निष्कासन गरिदिएको खण्डमा पनि, र इष्टमित्र आफन्तबाट हेलाको पात्र भएर बस्नु परे तापनि, यदि ख्रीष्ट येशूलाई हामी आफ्नो जीवनमा पहिलो स्थान दिन सक्छौँ र उहाँको खातिर शर्मिन्दा हुँदैनौँ, डराउँदैनौँ भनेदेखि स्वर्गीय स्थानमा पिताको सामनेमा, स्वर्गदूतको सामनेमा येशू प्रभुले भन्नुहुन्छ, म तिमीलाई मेरो आफ्नो मित्र भन्न लजाउने छैन, शर्माउने छैन। त्यो मूल्य हामीले चुकाउनु परेको छ कतिपटक येशूलाई विश्वास गर्दाखेरि। तपाईँहरू धेरैजनाले आफ्नो जीवनमा आफ्ना गवाही छन् कि विश्वास गरेको खातिर तपाईँलाई कहिलेकाहीँ गाउँबाटै लखेटिएको पनि हुनसक्छ। गाउँमा हाम्रो एकजना भाइ सुसमाचार प्रचार गर्न जानुभएको थियो 2002 सालतिर। त्यो गाउँमा सुरुमा जाँदाखेरि उहाँलाई कुटियो, पिटियो, लखेटियो, धेरै दुःख भयो। गाउँलेहरूले बुझेनन् सुरुका दिनमाहरूमा। तर आज त्यो सम्पूर्ण गाउँ नै ख्रीष्ट येशूमा विश्वास गर्छ, कारण एकजना व्यक्तिले मूल्य चुकाउन तयार भयो भने। त्यस्तै प्रकारले के खाउँला र के लाउँला भन्ने स्थितिमा पनि हामी बस्नु पर्दैन। म भन्छु ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसको खाने लाउने चिन्ता येशूले गर्नुहुन्छ, हामीले गर्न हुँदैन। त्यसपछि अब नैतिक जिम्मेवारीहरू पुरा गर्न सकेन भने पनि चिन्ता गर्नु पर्दैन। पवित्र आत्माले हामीलाई ती नैतिक जिम्मेवारी भन्दा पनि अझ बढ्ता माथि उठेर आफ्ना आमाबाबुलाई प्रेम, आदर, सम्मान गर्न सिकाउँदछ। र यस किसिमले एकहोरो भएर, पूर्ण रूपले आफ्नो दोहोरो मन होइन, एकहोरो मन भएर हामी ख्रीष्ट येशूको पछि लाग्यौँ भनेदेखि हामी परमेश्वरको राज्यको योग्य व्यक्ति बन्दछौँ। परमेश्वरको राज्यमा स्थान भएको व्यक्ति, इज्जत भएको व्यक्ति, मूल्य भएको व्यक्ति। येशूमा विश्वास गर्दा चुकाउनु पर्ने मूल्य जब हामी चुकाउँछौँ, त्यसपछि हामी परमेश्वरको राज्यको योग्य व्यक्ति बन्दछौँ।